मान्छे र म चाहिँ अब यहाँबाट लागेको फर्स्ट क्यानोपीबाट नेपाली चाहिँ कता गएको कस्तो हेर न आर्टिक उयोमा हिँडेको चिसो हेरेर अलराइट सो अब चाहिँ आगो बाल्दैछ होइन आगो बालेर तातो पानी तताउनु पर्छ अघि टेन्ट किन छुट्टी लाग्यो पुरा उयो बस्दैछ कि शीत अलराइट सो यो चाहिँ स्टार्टिङ पोइन्ट हो पुमोलाको फाजुदिङको सबै फाजुदिङ अनि दुङसोको सबै स्टार्ट यहीँबाट हुन्छ अन्त हामी उकालो जाँदैछ यहाँ अहिले पेमाउन्ची चाहिँ अघि काटिसक्यो अन्त यस्तो देख्छ स्टार्टिङ पोइन्ट चाहिँ लगको चाहिँ म पहिला नि भिडियो बनाएँ कि बट लाइक दिस टाइम गयो गर्नुभयो क्याम्पिङ सो त्यो भएर यस्तो बनाएको अनि आई थट मेकिङ भिडियो या पेमाउँछु ए गति हाइक जो दोस गति हाइक जो नि Pumola track. Alright, so यो चाहिँ हो मेन जङ्सन अब चाहिँ हामी जङ्सन आइपुगेको छ पुमोला र फाजुदिङको सो फ्रम हियर इफ यु टेक लेफ्ट बोर्डमा एज यु क्यान सी लेफ्ट गयो भने चाहिँ पुमोला भयो राइट गयो भने चाहिँ फाजुदिङ भयो होइन फाजुदिङ अनि दुङसो पनि यताबाट जान्छ अरू थुप्रो छ लेकहरू यी फाजुदिङको चाहिँ यो हो स्निकर ब्रेक दिँदै यहाँ पेमाउँछु र म I hit you. Yeah. What's up, bro? Just break. Just on this. मान्छे र म चाहिँ अब यहाँबाट लागेको फर्स्ट क्यानोपीबाट नेपाली चाहिँ कता गएको कस्तो अहिले त हामी हाफ वे पनि पुगेको छैन अहिले त हामी फर्स्ट क्यानोपी मात्रै टेकिङ इट भेरी स्लो अन्त यस्तो चेन्ज भयो कि प्लानहरू अन्त कहाँ जिलिगाउँ जाने मान्छे अब जिलिगाउँ ल ठिकै छ नि त मेरो के भएको छ आज चाहिँ हामी उकालो जाँदैछ अरू सबै ओह्रालो टाइम पनि त अलमोस्ट 2:30 हुन आँट्यो नि त वे टेकिङ इट भेरी स्लो किनकि हामी माथि बस्ने नै हो भनेर हतार गएर फाइदै छैन हो सो अहिले त घाम पनि मजाको छ होइन यहाँ यस्तो रुखमाथि यो फाइनली गाइस हामी चाहिँ आइपुग्यो प्लेनमा यो चाहिँ लास्ट इयर बिफोर लास्ट इयर पेमाउँछु र मै यहाँ समरमा आएको थिएँ त्यतिखेर चाहिँ सबै ग्रिन थियो होइन अहिले सबै ड्राई छ अन्त यहाँ एज यु क्यान सी इट्स अल यहाँ हेर न पानी जाम मिल्दो रहेछ नि त राति यार अब यता यहाँ क्याम्पिङ गरौँ भनेको थियो नि खासै यहाँ क्याम्प गरौँ भनेको थियो यहाँ हेर न आमा आइसहरू नो ओए वाउ यहाँ हेर न गाइस आइसमा लड्यो भने त टाउको चान्स फुट्छ त आइस हेर न यहाँ धुलै धुलो भएछ नि त जुत्ता यहाँ हेर न गाइस यहाँ छ नि त मजा चाहिँ ओह त मान्छे सर यहाँ बसिरहेको छ हेर न यो सुपर भ्यूमा छ कि राम्रो देख्दैन होला बट थुजेड्रा चाहिँ यहाँ छ थुजेड्रा एन्ड थुजेड्राको माथि चाहिँ थुजेड्रा टप भन्छ कि म याक दु त्यो बस याकहरू छ यहाँ प्रुफ याक इन द क्लासरुम चाहिँ यहाँ रहेछ सजले म याक इन द क्लासरुम याक या ओए ओए यो चाहिँ पेमाउँछु मेरो लन्चमा एग अन्त एमादाची पोटेटो अन्त यस्तोहरू छ यहाँ छ केटा हामी चाहिँ लन्च खाएर अब यो भरे क्याम्प गर्नु यहीँ फर्केर आउँछ नि त त्यही भएर ब्यागहरू यतै राखेर एउटा जग्गामा राखेर चाहिँ हामी पुम्बो उकालो जान्छ पेमाउँछु र मेरो
अन्त तपाईहरु आएर यहाँ लानु ब्याग ओथले ओथले ओ मैला ल टुमो चाहिँ ब्याग यहाँ राखेको अब ओथले मेरो सो ब्याग यहाँ राख्छु ल हाम्रो यो स्लिपिङ ब्याग अन्त टेन्ट अन्त ब्यागहरु सबै यहीँ छ ओछनहरु सबै as you can see पछाडी so यहीँ छ it will be here for maybe 2-3 hours अन्त if you can ब्यागहरु यहीँ छोडेको अहिले चाहिँ लादा हुन्छ केटाहरु आएर लादा हुन्छ अब चाहिँ फाइनली यहाँ पुमोलाको छोटेनमा आइपुग्यो यो चाहिँ मेन हो पुमोला भनेको चाहिँ त्यो पहिला जेखिम्पो चाहिँ यहाँ बन्द गरेको हो नि त्यसको यो चाहिँ के भन्छ अब रिमेन्स चाहिँ अन्त उसलाई चाहिँ बन्द गर्दाखेरि दुईटा इन्सेन्स स्टिक राखेको थियो उसको नीमा चाहिँ जङ्खाबाट पुमो भन्छ नि त त्यही भएर चाहिँ यो हो मेन चाहिँ तर दिस इज नट द टेम्पल चाहिँ माथि छ टेम्पल चाहिँ माथि छ उहाँ छ टेम्पल चाहिँ होइन तर यो चाहिँ जङ्सन हो यहाँबाट चाहिँ बुद्ध पोइन्ट जान सक्छ अलराइट सो फाइनली वी हियर नियर द स्विङ अन्त पुमोला भनेको चाहिँ पास भएन यो चाहिँ हो ल पुमोला चाहिँ यो रहेछ अन्त यहाँबाट भुटानको हाइएस्ट पिक देख्छौँ यहाँ takpokam Pumola ka la ngoma mingsu tapchakha ailama tapchakha and then yes our actual plan is alela laga that one dongyola talakalami actually we were supposed to visit this place but then like due to some inconvenience of botanist Pumola so we diverted towards Pumola so anyways so far so good so at least we reached over here yes that's right I was just kidding and so from here you can see Thimphu Valley over there Thimphu Valley is here Thimphu Valley sir and there's a dog hey doggy there's a dog and the probably temple is closed so Pumola is going to give the first swing alrighty yeah 1 2 do त झुला छ खतरा मुन पनि देख्दैछ एउटा उ माथि मुन यहाँ माथि मुन चाहिँ यहाँ छ as you can see एउटा चुट्टे छ यहाँ एउटा चुट्टे छ सोसो माउन्टेन भएको ठाउँमा काङसेन सिङ्गे टेबल माउन्टेन भएको सो दोचुलाबाट देख्ने माउन्टेनहरु चाहिँ सबै यहाँ देख्दैछ दोचुनाल थमिदियन दु गरेर हाईएस्ट चाहिँ गंगा फुन्सम भयो यो भुटानको and this actually हामी actual plan was to visit this mountain that mountain anyways I don't know if I can find my way I'm stuck in a prison yeah it's a temple ma temple ko 2 दिन राउन्ड गरेर we go from here yeah Mount Shiramo circumambulate गरेको yeah Mindu फर्केर आएर हो अब हामी फर्केर आएर सामानहरु ल्याएर फर्केर आएर यहाँ क्याम्प गर्नु आटेको बट लुक एट द भ्यू ओभर देयर भाजुदिङको यस्तो दामी देख्छ भाजुदिङ चाहिँ थुजेरा भन्ने चाहिँ हो ओइ भने जस्तै सो लास्ट स्की
Skita da. Do Megan hada apium hada. Let's. I don't know if I can find my way. उयो ल्याएर दाउराहरू सबै ल्यायो अब आगो फुक्नुपर्ने छ अन्त टेन्ट बनाउँदैछ फर्स्टमा त्यहाँ रात पर्छ नि त सो टेन्ट बनाउनु पर्छ पहिला हैन Nancho, gang di jamu. यो चाहिँ डाइरेक्ट खालको डाइरेक्ट बिलप्नु मात्रै मान्छे कस्तो Oka da? Oh iya na? यस्तो खालको हो यो यस्तो खोलेर चाहिँ यहाँ मुनि दिनुपर्छ यसलाई चाहिँ यसरी एकछिन म देखाउँछु ल अहिले Fall into the ocean. अलराइट सो अब चाहिँ आगो बाल्दैछ हैन आगो बालेर तातो पानी तताउनुपर्छ अघि टेन्ट किन छिटो लाग्यो पुरा उयो बस्दैछ कि शीत टाँसिहाल्दैछ कि त्यही भएर चाहिँ अब छिटो आगो बालेर पानी तताएर कफी खानुपर्छ अन्त त्यहाँबाट अब यस्तो माथि माउन्टेनमा त्यही हो माउन्टेनमा चाहिँ अब कप नुडल ल्याएको छ कप नुडल खानुपर्छ मन्छ हैन हेलो प्रिपेयर्ड जम चिचु बित्दै बते Over here. कफी हुँदैछ तर यो डार्क भएर राम्रो देख्दैन रहेछ राम्रो देख्दैन कफी यो मान्छेको लाइटले मात्रै मेरो पावर ब्याङ्कको अन्त यो चाहिँ लाइट हो रिगेसले पहिला मलाई यो चाहिँ यो लाइट चाहिँ मलाई रिगेसले पहिला ल्याइदिएको थियो बिजी बन्छ मजाले देख्छ कफी भाँडा यहाँ चाहिँ कफी नेस क्याफे होइन क्यापेचिनो एसेसिनो ब्यालेलियन घरमा मिठो नआउने यहाँ त एकदम बबाल मिठो यार अन्त आगो ताप्दै अगाडि चाहिँ तातो पछाडि पुरा चिसो हुँदैछ बट सोफा सो गुड अन्त कफी खान्छ त्यहाँ एकछिनबाट तत्पानी तताउँछ नुडल बनाएर नुडल खानुपर्छ पिस आउट Alright, so the sky is very clear today. अन्त मुन एज यु क्यान सी मुन छ त्यहाँ स्टारहरू छ बट यो क्यामेराले स्टार्स चाहिँ क्याप्चर गर्न सक्दैन रहेछ अन्त यहाँ Alright, time for the cup noodle. Ano way? Yeah. Cup noodle. Yeah. Nice one. राइट सो हामी चाहिँ डिनर खाएर आएको थियौँ हेर न आइस हेर न यहाँ न आइस ओहो दिस इज अल आइस र पानी चाहिँ त्यो के भन्छ पानी चाहिँ उयो भयो जामेर चाहिँ यस्तो भएको रहेछ टेन्टको माथि यस्तो छ यहाँ हालत पत्र छ अहिले टाइम 8 हुँदा यस्तो खालको भइसकेको छ टेन्ट सेटअप गर्दैछ एन्ड इट्स फ्रिकिङ कोल्ड अहिले त आगोमा त तातै थियो कि यहाँ त एकदम आइस भयो चिसो मौसम ठन्डा क्या कूल है सो अब चाहिँ हामी स्लिपिङ ब्यागमा पस्दैछ होइन सो स्लिपिङ ब्यागमा बसेर चाहिँ सुत्नुपर्छ त्यही हो बेसी यहाँ काम छैन बसेर लाइट छैन केही छैन त्यही हो ल अब चाहिँ सुतेको केटा सी यु इन द मर्निङ सो गुड नाइट फर नाउ बाई सी यु I don't know if I can find my way out. Yo, good morning. Seems to run. It's not. Alright, so अहिले चाहिँ आगो बालेछ कि but then like त्यो हिटै आउँदैन रहेछ यहाँ हिटै आउँदैन रहेछ कि अन्त घाम लागेको छ विशेष चाहिँ घाम लागेको छ घामपट्टि हेर न आर्टिक उयो हिँडेको छ सिक्किम चाहिँ हिजो घाम
ल चिसो भएर एनिवेज जुत्ता पस्यो त यहाँ चाहिँ घाम लाग्दैछ एज यु क्यान सी घामै ठिक है जे भए पनि तल आगो त बोलिरहेछ बट तात्तिँदैन भनेको अहिले चाहिँ घाम परेको छ अपोजिटमा घाम छ ल म त बेलुका यस्तो चिसो भएर नि बेलुका यस्तो चिसो भयो कि बट इट वाज अ गुड एक्सपिरियन्स सो फर सो गुड एन्ड त्यही हो यहाँ त म यति चिसो हुन्छ जस्तो लागेको थिएन बट सुपर कोल्ड प्लस हामी जुन चाहिँ क्याम्पिङ गरेको जग्गा चाहिँ ओपन एरियामा भयो कि ओपन एरियामा हुँदा चाहिँ विन्डले गर्दा चिसो हुँदो रहेछ नि त बेसी नै त्यही भयो हिजो चाहिँ होइन आगोमा आएर जान नटेको अब चाहिँ हामी ओह्रालो किन यहाँ राख्नु हुँदैन भरे घाम लाग्छ के हुन्छ होइन सो त्यही हो ल दाउराहरू सबै यता राखेको छ यो कर्नरमा अन्त यहाँ बाई बाई टु पुमोला अन्त माथि थुजेड्र अन्त फाजुतिङ देख्दैछ पुमोला चाहिँ देख्दैन यहाँबाट सो एनिवेज त्यही हो सो फर सो गुड अब चाहिँ हामी ओह्रालो लाग्छ होइन त्यही हो ल अलराइट सो यो चाहिँ घर आइपुगेर हो अन्त अघि माथि के प्रब्लम भयो भने माथि के भन्छ अस्ति म जाँदाखेरि मैले पार्किङ लाइट अन गरेको थिएँ कि साइड लाइट भन्छ त्यसलाई साइड लाइट पनि भन्छ पार्किङ लाइट भन्छ कि त्यो अन गरेर चाहिँ अन्त माथि पुग्दा हतार भएर मान्छेले म छिटो गएँ नि त ढिलो भयो भनेर माथि गएको त मैले अनै छोडेछ नि त त्यहाँ अन्त के भयो भने त छैन नि फर्केर आयो अघि बिहान आउँदा त गाडी त छैन लाइट साइट केही छैन त्यहाँदेखि बल्ल बल्ल तलसम्म आएर कति 1.5 घन्टा जस्तो लगाएर चाहिँ बल्ल बल्ल गाडी त्यो अर्को मान्छेको उयो बोलाएर चाहिँ गाडी स्टार्ट गरेर चाहिँ त्यहाँबाट हामी यता आयो होइन सो एनिवेज त्यही हो स्टोरी चाहिँ त्यस्तो भएको थियो अन्त त्यही भएर म भिडियोहरू बनाएन पुरा टेन्सन थियो नि त अहिले चाहिँ ठिकै छ एभ्रिथिङ इज गुड त्यो अल्टरनेटर फेरि चार्ज गऱ्यो नि त सो एनिवेज सो त्यही हो ल आजको भिडियो थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो एन्ड सी यू इन अनदर वान हेभ अ गुड वान बाई बाई